टिप्स फर म्याथमेटिक्स युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र म हुँ तपाईँहरूकै मित्र अशोक कुमार मण्डल अर्थात् मण्डल सर क्लास टेनको आजको कोसेली क्लास टेनको एक्सर्साइज फाइभ पोइन्ट वानको प्लेन सर्फेस समतलीय सतहको एक्सर्साइज जुन फाइभ पोइन्ट वान रहेको छ त्यसको क्वेसन नम्बर सेभेनको सोल्युसन लिएर उपस्थित भएको छु साथीहरू कोइसन नम्बर सेभेनमा मैले चित्र के अरे चित्रबाट बुझाउने प्रयास गरिरहेको छु कोसनहरू कोसनलाई साथीहरू त कुनै त्रिभुज एबिसी छन् जसमा चाहिँ तिनवटा भुजाहरू आनुपातिक रूपमा दिएका छन् बाह्र अनुपात सत्र अनुपात पच्चिस रहेको छ त्यो यहाँ चाहिँ बाह्र अनुपातलाई यहाँ म चित्रमा यो अनुपातमा रहेका छन् अब अनुपातमा हुने बित्तिकै चाहिँ अब हामीलाई सबभन्दा पहिले अनि यसको परिमिति दिएको छ साथीहरू परिमिति पाँच सय चालिस फिट रहेको छ भने अब जग्गाको क्षेत्रफल अब त्यस पछाडि हामीलाई परिमिति यो के अरे भुजाहरूको मापको आधारमा अब अनुपातमा अनुपातको रूपमा रहेको कारणले सब भाई भुजा को माप निल्पन पो रछा क्षेत्रफल साथी त तो मानव त्रिभुज एबिसीका भुजाहरू क्रमशः मैले मान्देँ लामो भुजा है ए, ए को सम्मुख भुजालाई सत्र सेन्टिमिटर सानो ए हुन्छ अनि बीको सामनेको बीको सामनेको भुजा सानो बी हुन्छ जसलाई हामी पच्चिस एक्स मान्यौँ त्यस पछाडि हामीलाई सी जुन सीको सामनेको भुजा जुन हुन्छ त्यो सानो सी सानो सी बराबर बाह्र एक्स छन् त अनुपा अनुपातमा भएको कारणले जहाँ चाहिँ हामी के गर्यौँ एउटै चलराशि सत्र एक्सको रूपमा लियौँ साथीहरू सत्र एक्स पच्चिस एक्स र बाह्र एक्स तिनवटा चाहिँ एक्सको रूपमा लियौँ तिनटै भुजालाई क्रमशः त अब हामीलाई थाहा छ सबभन्दा पहिले त्रिभुजको परिमिति त परिमिति बराबर है तिनटै भुजाको योग हुन्छ ए प्लस बी प्लस सी भए त्यसरी यसको चाहिँ हल गर्दा जाँदा परिमिति किनभने हामीलाई परिमिति पाँच सय चालिस फिट दिएको छ साथीहरू त्यसको हल गर्दै जाँदा हामी एक्सको मान कति पायौँ त दस फिट पायौँ साथीहरू एक्सको भ्यालु हामीलाई कति आयो त दस फिट आए अब यो दस फिट आइसकेपछि तब तो ए को जो हमी एक्स को भू आयो एक्स को भैल्यू के तो तीनट भूजा ए बी री में राख् एक दस चाह एक्स को मन चाह रा मान दस सत् सत्रह लाई दस ले गुणन कर एक सौ सत्तर फिट ते पचाड़ी बीस बराबर दुई सौ पचास फिट री बराबर एक सौ बीस फिट आती अब हामीलाई क्षेत्रफल चाहिएको चा, छ क्षेत्रफलमा चाहिँ हामीलाई फर्मुला के हो त एस एस माइनस ए एस माइनस बी एस माइनस सी तब यो एस के हो त्यो त तपाईँहरूलाई भोलि भाँति थाहा छ त मात्रै पनि यहाँ स्पष्ट पारिरहेको छु दयाँ छेउमा यहाँ चाहिँ एस बायाँ छेउमा तब बायाँ छेउमा यहाँ चाहिँ एस भनेको अर्ध परिमिति हो साथीहरू त अर्ध परिमिति बराबर के हुन्छ परिमितिको भाग दुई अर्थात् परिमिति पाँच सय चालिस हो पाँच सय चालिसलाई दुईले भाग गर्ने हो भने दुई सय सत्तरी फिट जुन को हो हाम्रो अर्ध परिमिति आयो किनभने क्षेत्रफलमा अर्ध परिमिति चाहिएको हो क्षेत्रफलको फर्मुला अनुसार अब यसलाई क्यालकुलेसन गर्दै जाँदा यो क्यालकुलेसनलाई तपाईँहरूले यो गरेको जुन के अरे अभ्या यहाँ चाहिँ सोल्युसन छ चा। यो क्यालकुलेसनलाई तपाईँहरूले अवश्य बुझ्नु नै हुनेछ भन्ने आशा मलाई र आशा र अपेक्षाका साथ तपाईँहरूलाई यहाँ हेर्दै हुनुहुन्छ यसको चाहिँ गर्दै जाँदा यसको सोलुसन हामीले लास्टमा न के अरे नौ हजार फिट स्क्वायर पायौँ किनभने क्षेत्रफल वर्ग स्क्वायरमा हुन्छ र एकाइ वर्ग एकाइमा हुन्छ हुन्छन् एकाइ यहाँ चाहिँ फिटमा भएको कारणले गर्दाखेरि फिट स्क्वायर लेखियो साथीहरू त्यसरी यो तपाईँलाई कक्षा दसको आजको क्वेसन नम्बर सेभेनको चाहिँ समस्या कस्तो लाग्यो यसको र आजको कसैलेको सम्बन्धमा तपाईँहरूले लाइक सेयर र कमेंट्स बॉक्स में कमेंट्स लिखना पनी नवीन सुनो हलारा तपाइँ हरुका यूट्यूब चैनल टिप्स फर मैथमेटिक्स लाई सब्सक्राइब करना पनी हार्दिक अनुरोध करदे तपाइँ अब आँधो आ अरको नयाँ कोशिली फिरी लिरा उपस्थित हुने नेचु मन्ने बच्चा का साथ तपाइँ बिदा बाटा विदा धन्यवाद